नमस्ते नयाँपुस्तामा तपाईलाई स्वागत छ गृह मन्त्रालयको तथ्याङ्क अनुसार विक्रम सम्मत 2075 वैशाखदेखि भदौ महिनासम्म बाल विवाहका 40 घटना भए बाल विवाहलाई सन् 2030 सम्म पुरै रोक्न बालिका सम्मेलनको अवधारणा ल्याइएको हो सक्षम बालिका समृद्ध नेपाल नवलपुरमा सम्मेलन बालिका सम्मेलनको अर्को लक्ष्य बालिकाहरूलाई आवाज दिनु पनि हो नीति निर्माताहरूका अगाडि उनीहरूको समस्या उनीहरूले नै राख्न पाउनु पनि हो तर दोस्रो सम्मेलनको मूल कार्यक्रममा उनीहरू उद्घोषकका रूपमा सीमित हुन पुगे कानूनले बराबर भने पनि व्यवहारमा हाम्रो समाजमा बालिकालाई बालक जस्तो सम्मान र कदर गरिँदैन अवसरहरू बालकलाई नै बढी दिइन्छ त्यसैले बालिकाहरू पछाडि पर्छन् काठमाडौँको राष्ट्रिय सभागृहमा बालिकाका समस्या र चुनौतीहरूबारे छलफल गर्न असोज 16 गते आयोजना गरिएको हो नेपाल बालिका सम्मेलन 2075 यसको मूल नारा सक्षम बालिका समृद्ध नेपाल छ सम्मेलन नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा 20 बढी विभिन्न सङ्घ संस्थाको सहकार्यमा भएको थियो यो बालिका सम्मेलनबाट चाहिँ हामीहरूले मैले चाहिँ स्पेसल यो नेपालमा चाहिँ पहिला के कस्तो स्थिति थियो र अहिले चाहिँ के कस्तो कार्यहरू हुँदैछ त त्यो स्थितिलाई सुधार्नको लागि भनेर थाहा पाएँ त्यो सँगसँगै हामीहरूले के कस्तो गर्नुपर्छ र सरकारले के कस्तो अरू नयाँ प्रोग्राम्सहरू लिएर आउँदैछ भन्ने विषयमा पनि थाहा पाएँ बेलायतको लन्डनबाट सुरु गरिएको गर्ल्स समिटलाई नेपालमा नेपाल बालिका सम्मेलनको नामले चिनिन्छ प्रत्येक 2 आयोजना हुने यो कार्यक्रम नेपालमा दोस्रो पटक आयोजना गरिएको हो मुख्यत बालिका सशक्तिकरणका लागि आयोजना गरिने यो कार्यक्रमको मूल उद्देश्य बाल विवाह अन्त्य गर्ने रहेको छ अहिले हाम्रो कन्ट्रीमा जति पनि यो प्रब्लमहरू महिला हिंसाहरू भइरहेछ नि बालबालिकापट्टि बालबालिकाभन्दा पनि स्पेसली चाहिँ बालिकाहरू किनभने बालिकाहरू नै अहिले धेरै हिंसाबाट सफर गरिरहनु भएको छ जस्तो कि हामीले अहिले गए हप्तामा धेरै घटनाहरू सुन्न पाइरहेका छौँ जो चाहिँ हाम्रो लागि एकदम दुःखदको कुरा हो जुन चाहिँ देशमा रहेका सानो बच्चादेखि जन्मेदेखि 8 बालबालिकादेखि 10 बालबालिका समेतले त त्यस्तो हिंसाहरू खप्न परिरह सहन गर्न परिरहेछ भने झन् ठुला ठुला अरू सुन्ने मान्छेहरूलाई कतिसम्म नराम्रो हुनसक्छ कार्यक्रममा उपस्थित बालबालिकाहरूले बालिकाले भोगेका विभिन्न समस्यालाई नाटक र नृत्य मार्फत समेत प्रस्तुत गरेका थिए बालिकाहरूले भोगेका समस्या र चुनौतीलाई कसरी समाधान गर्ने भनेर कार्यक्रमका अतिथिहरूले आफ्नो धारणा राखेर लिखित प्रतिबद्धता समेत दिनुभएको थियो संविधानले बालबालिका हक अधिकार सुनिश्चित गरेको छ र बाल विवाह जबरजस्ती विवाह तथा बेचबिखन जस्ता अपराधमा पीडितलाई पीडकबाट क्षतिपूर्ति पाउने हामीले संवैधानिक व्यवस्था समेत गरेका छौँ यसलाई अहिले परिवर्तित सन्दर्भमा मुलुकी संहिताहरूले पनि सम्बोधन गरेको छ बालबालिका सम्बन्धी ऐन 2075 भर्खरै सम्मानीय राष्ट्रपतिजीद्वारा प्रमाणीकरण पनि भइसकेको छ लिखित प्रतिबद्धता र यस्ता किसिमका कार्यक्रमले मात्र सायद बालिकाहरूले भोगेका समस्याको समाधान गर्न सकिँदैन यसको लागि समाजका हरेक वर्गसँगै बालिका आफैको पनि सक्रिय सहभागिता चाहिन्छ बालिकाहरूलाई पर्दा पछाडि राखेर होइन अगाडि ल्याएर आफ्नो समस्याबारे खुलेर बोल्न सक्ने वातावरण मिलाउनुपर्छ राष्ट्रिय सम्मेलन हुनुभन्दा अगाडि हरेक प्रदेशमा बालिका सम्मेलन भएका थिए हामीले यहाँ नवलपुरमा आयोजना भएको सम्मेलनका केही अनुभव बाँड्न लागेका छौँ नवलपुरमा 2 प्रदेश स्तरीय बालिका सम्मेलन 2075 गत साता सम्पन्न भएको छ सम्मेलनमा 23 जिल्लाका करिब 100 बालिकाहरूको सहभागिता रहेको थियो यहाँ आएर हामीले धेरै कुराहरू सिकिसक्यौँ र सिक्ने पनि छौँ भन्ने आशा लागेको छ र यहाँ आएर किशोरीहरूले कस्तो अवस्थामा जीवन बिताइरहेका रहेछन् र
कस्तो अवस्था रहेछ नेपालमा किशोरीहरूको अवस्था भन्ने बारेमा जानकारी लिऊँ। नवलपुर जिल्लाबाट आएको किशोरीहरू आफ्नो आफ्नो कुरा प्रस्तुत गर्छन्। यहाँ हामी त्यो कुरा सिकेर आफ्नो समुदायमा गएर आफ्नै जस्तै किशोरीलाई सिकाउन चाहन्छु। बालिका भने के हुन् त? बालिका भनेको त हामी भगवान्कै रूपमा देख्न सक्छौँ। बालिकाहरूको बारेमा कसरी कार्यहरू गर्ने भनेर हामीले सम्पूर्णलाई बुझाउन पनि सक्छौँ। अहिले कतिपय रेप केसहरू बढेका छन् जसको कारण हामी बालिकाहरूको मानसिकतामा यतिसम्म प्रभाव पारेको छ कि जहाँ हामी घरभित्रबाट बाहिर निस्कन पनि अत्यन्तै डर भइरहेको छ। दुई दिने सम्मेलनमा सक्षम बालिका समृद्ध नेपाल भन्ने मूल नारा तय गरिएको थियो। सन् 2030सम्ममा नेपाल सरकारको प्रतिबद्धता अनुसार बाल विवाह र हिंसा अन्त्य गर्ने लक्ष्य रहेको छ। सम्मेलनका निचोडहरूलाई समेटेर 9 बुदाको घोषणा पत्र तयार पारिएको छ। हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।